नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। कोरोना संक्रमणमा दिनदिनै नयाँ रेकर्ड। आज 7388 बिरामी थपिए, 37 जनाको मृत्यु। प्रधानमन्त्री भन्छन् नागरिकको जीवन रक्षा सरकारको पहिलो दायित्व। सुदूरपश्चिम र कर्णालीमा अक्सिजन अभावमा मानवीय क्षति बढ्यो। तत्काल आपूर्ति नबढाए सयौं बिरामीको ज्यान जोखिममा पर्ने चिकित्सकको भनाई। महामारीका बीच 22वटा बैंकले बढाए नाफा। राष्ट्र बैंकले दिएको सहुलियत मुख्य कारण। भारतमा अक्सिजनको सङ्कट अझै उस्तै। अक्सिजन नपाएर 2 घण्टामा 24 संक्रमितको एउटै अस्पतालमा मृत्यु। र चितवनलाई 2-0ले हराउँदै विराटनगर सुपर लिगको शीर्ष स्थानमा। चितवनलाई प्लेअफमा पुग्न कठिन। कोरोनाका कारण आज अहिलेसम्मकै धेरै संक्रमित थपिएका छन् भने मानवीय क्षति पनि सर्वाधिक भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज एकै दिन 37 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणले मृत्यु हुनेको कुल सङ्ख्या 3362 पुगेको छ। यस्तै नयाँ संक्रमित 7388 जना थपिएका छन्। 16600 को परीक्षण गर्दा झन्डै 45% संक्रमण देखिएको हो। देशभर सक्रिय संक्रमितको सङ्ख्या पनि 54000 नागेको छ। तीमध्ये 50000 भन्दा बढी घरमै छन्। 3869 जना संस्थागत आइसोलेसनमा छन्। 578 जनाको आइसियु र 142 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। काठमाडौँ उपत्यकाका अस्पतालमा 1181 जना उपचाररत छन्, जसमध्ये 171 जना आइसियु र 56 जना भेन्टिलेटरमा छन्। पछिल्लो 24 घण्टामा काठमाडौँमा 3600 भन्दा बढीमा संक्रमण देखिएको छ। मन्त्रालयका अनुसार 12वटा जिल्लामा 500 भन्दा बढी संक्रमित छन् भने 22वटा जिल्लामा 200 भन्दा बढी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले सबै सरकारी, निजी तथा शिक्षण अस्पताललाई कोभिड अस्पतालमा परिणत गरी कोरोना संक्रमितको उपचार तयारी थालेको बताएका छन्। आज राष्ट्रका नाममा सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले महामारीबाट नागरिकको जीवन रक्षा गर्न सरकारले सबै प्रयास गरिरहेको भन्दै सबै ठूला अस्पतालहरूलाई आवश्यकता अनुसार कोरोना अस्पतालमा परिणत गर्ने बताए। मेडिकल कलेज तथा ठूला अस्पताललाई कोभिड अस्पतालको रूपमा र साना अस्पताललाई नन कोभिड अस्पतालको रूपमा सञ्चालन गर्नेछौँ। सबै प्रकारका सार्वजनिक एवं सामुदायिक स्थल, रङ्गशाला, सभा हल, पार्टी प्यालेस, होटल, कारखाना, गोदामघर लगायतका संरचनाहरू प्रयोग गरी सुविधायुक्त क्वारेन्टाइन, आइसोलेसन केन्द्र र आवश्यक होल्डिङ सेन्टरको प्रबन्ध गर्न लगाइएको छ। महामारीका समयमा कोही पनि उपचारबाट वञ्चित हुन र कसैले जीवन गुमाउन नपरोस् भन्नेमा सरकार संवेदनशील रहेको उनको भनाइ छ। 1 वर्षका लागि आवश्यक स्वास्थ्य जनशक्ति करारमा भर्ना लिएर उपचारको व्यवस्था मिलाउने, अग्रपन्थीमा खटिने स्वास्थ्य कर्मी र कर्मचारीलाई 50% जोखिम भत्ता तथा बिमा सुविधा दिने वचन पनि दिएका छन्। कोभिड-19 को पहिचान, निदान, उपचार र बिरामीको ओसार प्रसार र सब व्यवस्थापनमा प्रत्यक्ष रूपमा संलग्न चिकित्सक, स्वास्थ्यकर्मी, चालक तथा सहचालक र सफाई कर्मीका साथै कर्मचारीहरूलाई सुरु तलब स्केलको 50% जोखिम भत्ता, परिवारको उपचार र बिमाको व्यवस्था गरिनेछ। प्रधानमन्त्री ओलीले संक्रमितको उपचारमा अक्सिजन कम हुन नदिन, निर्यात रोक्ने, उपचारमा बाहेक अन्यत्र प्रयोग हुन नदिने र अस्पतालमा मौजदात राख्ने व्यवस्था गर्ने भनेका छन्। यस्तै शैय्या लुकाउने अस्पताललाई पनि कारबाही गर्ने उनको भनाइ छ। सबै सरकारी तथा निजी अस्पतालले आफू कहाँ उपलब्ध शैय्या र तीमध्ये प्रयोग भएका वा नभएका शैय्याको दैनिक विवरण अद्यावधि गर्ने र त्यस विवरण तत्काल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पठाउनु पर्नेछ। कुनै अस्पतालले विवरण पुरा नपठाई शैय्या लुकाएको भेटिएमा कारबाही हुनेछ।
भारतसँगका 13वटा नाका मात्र खुला राख्ने, नाकामा एन्टिजेन परीक्षण गर्ने र बाहिरबाट आउनेलाई अनिवार्य क्वारेन्टिन बस्ने व्यवस्था गरी तिनको उचित निगरानी पनि गरिनेछ। निषेधाज्ञाका कारण कसैलाई भोकै मर्नुपर्ने अवस्था आउन नदिने पनि प्रतिबद्धता जनाएका छन्। अक्सिजन, खोप, औषधि र अन्य मेडिकल उपकरणमा सहयोग गर्न अन्तर्राष्ट्रिय समुदाय समक्ष प्रधानमन्त्रीले अनुरोध पनि गरेका छन्। संक्रमण दर उच्च गतिले बढिरहेका बेला क्रम भङ्ग गर्ने उद्देश्यले निषेधाज्ञा जारी गरिएको छ। यस अवधिमा सम्पर्क व्यक्तिको पहिचान, समुदायमा परीक्षण र स्वास्थ्य पूर्वाधार विस्तार गरी महामारीलाई काबुमा ल्याउन उपयोग गर्न सक्नुपर्ने हो। तर सरकारले यस बीचमा गर्नुपर्ने कन्ट्र्याक्ट ट्रेसिङदेखि समुदाय स्तरमा परीक्षणतर्फ कुनै कदम चालेको छैन। सङ्कलित नमुनाको परीक्षण गर्दा 44%मा कोरोना देखिँदैछ। विदेश जान र अरू प्रयोजनमा गरेको बाध्यात्मक परीक्षणलाई अलग राख्ने हो भने सङ्क्रमण दर अझै बढी हुने देखिन्छ, जुन विश्वमै बढी हो। अहिले पहिचान भएका सक्रिय सङ्क्रमित 54,000 भए पनि समुदायमा यसको कयौँ गुणा बढिरहेको र भित्रभित्रै धेरै ठुलो जालो बनाइसकेको आकलन छ। तर सरकारले सहज रूपमा परीक्षणको व्यवस्था गरेको छैन। सरकारले नै 2,000 रुपैयाँ शुल्क तोकिदिएको छ। निजी अस्पताल र प्रयोगशालाहरूले त्योभन्दा पनि महँगो असुल्दै आएका छन्। त्यसैले अप्ठ्यारो नपरी परीक्षण नगर्ने प्रवृत्ति छ। बिना परीक्षण समुदायमा बस्ने सङ्क्रमितले अझै धेरैलाई कोरोना सल्काइरहेका छन्। देशभरका 87 प्रयोगशालामा दैनिक 30,000 भन्दा बढी नमुना परीक्षण गर्ने क्षमता भए पनि त्यसको आधा पनि भएको छैन। सेना, प्रहरी लगायत सम्पूर्ण शक्ति परिचालन गर्नुपर्नेमा त्यसतिर ध्यान दिएको छैन। पहिचान भएका बिरामी मध्ये 50,000 भन्दा बढी घरमै छन्। तिनको निगरानीमा वास्ता गर्न छाडिएको छ। यसपालि स्थानीय तह त निष्क्रिय प्राय देखिन्छन्। समुदाय स्तरमा व्यापक परीक्षण र शुल्कमा सहुलियत नगर्ने हो भने निषेधाज्ञा मात्र लगाउनुको अर्थ नहुने विज्ञको भनाइ छ। आफ्नो परिवारमा कोही सङ्क्रमित हुनुभएको छ र आफूलाई पनि एक्सपोजर भएको छ भने आफू पनि संयमित भएर बसौँ, बाहिरतिर निस्किने र अरूलाई सार्ने काम चाहिँ नगरौँ र टेस्टिङ चाहिँ त्यो गर्नु पर्यो। अब यसमा चाहिँ टेस्टिङको चाहिँ यो यसलाई कन्टेन गर्नलाई चाहिँ सरकारले कि सहुलियत गर्नु पर्यो कि चाहिँ फ्री गर्नु पर्यो अथवा केही न केही मेकानिजम चाहिँ ल्याउनै पर्छ। नत्र चाहिँ यसको प्राइसले गर्दाखेरि पनि धेरैजना मान्छेहरूले चाहिँ यसलाई अफोर्ड गर्न नसकेर टेस्टिङ कम भइरहेको छ र टेस्टिङ कम भएसम्म हामीलाई थाहा हुँदैन, अनि त्यो रोग कन्ट्रोल गर्न पनि सकिन्न, त्यो सबै कुरा रोकिन्छ। त्यही भएर यसलाई चाहिँ सरकारले चाहिँ यथाशीघ्र यसमा चाहिँ सोच्नै पर्छ। देशभर 21 लाखले खोपको पहिलो मात्रा र 3,62,000ले दोस्रो मात्रा पाएका छन्। निषेधाज्ञासँगै सरकारले खोप अभियान रोकेको छ। अभियान रोक्न भन्दा सुरक्षित उपायबाट खोप लगाउन र थप खोप ल्याउन सरकारले सबै प्रकारका प्रयास गर्नुपर्ने विज्ञको सुझाव छ। भ्याक्सिन क्याम्पेनलाई चाहिँ लकडाउनको पिरियडमा रोकिहाल्नुपर्छ भन्ने छैन। कुनै एउटा मेकानिजमबाट चाहिँ सेफली भ्याक्सिन क्याम्पेन चलाउन सकिन्छ। एउटा सबभन्दा इम्पोर्टेन्ट कुरा के छ भने रिसेन्टली चाहिँ युएस गभर्मेन्टले 6 करोड भ्याक्सिन्सहरू चाहिँ एक्सपोर्ट गर्छु भनेको छ। जस्तो कि युएस गभर्मेन्टले भ्याक्सिनको स्टक पाइल गरेको थियो, त्यहाँमध्ये एस्ट्राजेनेकालाई चाहिँ एफडीएले अप्रुभल नदिएको भएर ठुलो मात्रामा चाहिँ त्यहाँ एस्ट्राजेनेका भ्याक्सिन त्यहाँ उपलब्ध छ र उस्तै परेन अमेरिकन भ्याक्सिन्स पनि हामीले ल्याउन सकिन्छ। अब इन्डिया लगायत अरू मुलुकहरूले पहल गरिसकेका छन्। यसमा चाहिँ नेपालले राष्ट्रिय स्तरबाट गभर्मेन्टको लेभलबाट नै यसलाई चाहिँ पहल गर्नु पर्यो। केही नभए नि लाखौँको सङ्ख्यामा चाहिँ त्यो भ्याक्सिन्सहरू चाहिँ नेपालमा अहिले तुरुन्त आउन सक्छ। एकदम ठुलो कुरा हो यो अपर्च्युनिटी चाहिँ हामीले मिस गर्नुहुन्न। निषेधाज्ञाको समयलाई क्वारेन्टिन, आइसोलेसन सेन्टर, अक्सिजन व्यवस्थापन, अस्पतालको क्षमता वृद्धि र छोटो समयको तालिम दिएर नयाँ जनशक्ति तयार पार्न उपयोग गर्ने पर्छ। अन्यथा महामारी विरुद्धको युद्ध जित्न मुस्किल पर्नेछ। कान्तिपुर समाचारका लागि अञ्जना लामिछाने, काठमाडौँ। पछिल्लो समय कोभिड सङ्क्रमण भएर समस्या देखिएका धेरै बिरामीलाई अक्सिजनको आवश्यकता देखिन थालेको छ। कतिपय अस्पतालमा अक्सिजन अभाव हुँदा उपचार प्रभावित मात्र भएको छैन, बिरामीको मृत्यु समेत भएको छ। वैशाख 17 गते महेन्द्रनगरको कोभिड अस्पतालमा उपचार गराइरहेका 2 जना सङ्क्रमितलाई अक्सिजनको अभाव भएपछि डडेलधुरा अस्पताल लैजान खोजियो, तर बाटोमै मृत्यु भयो। महेन्द्रनगरमै अक्सिजन उपलब्ध भएको भए अवस्था फरक हुन सक्थ्यो। यस्तै दाङको बेलझुन्डी अस्पतालमा पनि अक्सिजनकै अभावले आइतबार एक 48 वर्षीय पुरुषको ज्यान गयो। यसरी देशका विभिन्न भागमा अक्सिजन अभावमा मानवीय क्षति हुन थालेको छ। अहिले हाम्रो कोरोना विश्व अस्पताल बेलझुन्डीमा 52 जना बिरामीहरू उपचारात्मक हुनुहुन्छ। यी 52 जना बिरामीहरूलाई अक्सिजन पुर्याउनको लागि हामीलाई एकदम धौधौ भइरहेको कुरा जानकारी गराउन चाहन्छु।
यसै विषम परिस्थितिमा हिजो मात्र हामीले अक्सिजनको अभावको कारणले गर्दा एकजना बिरामी गुमाउनु परेको पीडा त छँदैछ। अहिले पनि हामीसँग 22वटा मात्र सिलिन्डर स्टकमा छ अहिले, र हाम्रो गाडी अहिले नेपालगञ्जबाट जुन अक्सिजन लिएर आउने गाडी हो, अहिले पनि ऊ लाइनमा बस्नु परेको पीडा सप्लायर्सले सुनाइराखेको छ। कर्णाली प्रदेश अस्पतालको पुरानो भवनमा अक्सिजन प्लान्ट छ। त्यहाँ पाइपबाट 40 जनालाई अक्सिजन दिन मिल्छ, तर बिजुली नभए आपूर्तिमा समस्या पर्छ। त्यसमाथि अहिले भर्ना भएका बिरामी 100 भन्दा बढीलाई अक्सिजन चाहिएकाले व्यवस्थापन कठिन भएको छ। उता सुदूरपश्चिम प्रदेशमा दैनिक 200 अक्सिजन सिलिन्डर उत्पादन हुन्छ, तर माग भने 500 भन्दा बढीको छ। कर्णाली र सुदूरपश्चिम दुवै प्रदेशमा माग जति उपलब्ध नहुनुले अक्सिजनको समस्या बढ्दै जाने देखिन्छ। काठमाडौँ र अरू केही सहरमा निजी उद्योगबाट आपूर्ति गर्न सकिने भए पनि सुदूरपश्चिम र कर्णालीमा त्यो विकल्प पनि उपलब्ध छैन। कतिखेर पुग्ला या नपुग्ला को अवस्थामा छ। पुगेन भने जुन त्यहाँ बिरामीहरू छन् अक्सिजन चढिराखेका छ, उनीहरूलाई 1 घण्टा पनि ढिलो भयो भने के गर्ने त बिचमा, यी समस्याहरू छन्। त्यसैले गर्दाखेरि अहिले एउटा सर्ट टर्ममा कसरी व्यवस्थापन गर्ने र लङ टर्ममा कसरी यसको व्यवस्थापन गर्ने भन्ने बारेमा पनि छलफलहरू भइराखेका छन्। नेपालमा 20वटा निजी उद्योगसँग दैनिक 8000 सम्म सिलिन्डर भर्ने क्षमता छ भने प्लान्ट जडान गरिएका 31 अस्पतालले 2500 देखि 3000 सिलिन्डर भर्न सक्छन्। नेपालमा रहेका स्वास्थ्य संस्थाहरूमा 31वटा स्वास्थ्य संस्थामा अक्सिजन प्लान्ट अहिले कार्यान्वयनमा काम गर्न सक्ने अवस्थामा छन्। त्यस्तै गरी ती अक्सिजन प्लान्टहरूको 2500 देखि 3000 को हाराहारी अक्सिजन सिलिन्डर प्रतिदिन भर्न सक्ने क्षमता छ। देशभरका अस्पतालमा अक्सिजनमा चाप परिरहेको छ। कतै आपूर्ति प्रणाली कमजोर छ भने कतै सरकारी अस्पतालका प्लान्ट नै बिग्रिएका छन्। कुरै नबुझी घर घरमा सिलिन्डर भण्डारण गर्ने प्रवृत्तिले व्यवस्थापनमा झन समस्या थपिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। सरकारले गण्डकी र सुदूरपश्चिममा प्रदेश प्रमुख हेरफेर गरेको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट गण्डकी प्रदेशका प्रमुख अमिक शेरचन र सुदूरपश्चिम प्रदेश प्रमुख शर्मिला पन्त पदमुक्त गरिएका हुन्। नयाँ प्रमुखमा गण्डकीमा सीता पौडेल र सुदूरपश्चिममा गङ्गा प्रसाद यादवलाई नियुक्त गरिएको छ। पौडेल एमाले नेत्री हुन् भने यादव पूर्व उपसभामुख हुन्। यही सरकारले यसअघि गण्डकी प्रदेशका बाबुराम कुँवर र सुदूरपश्चिमका मोहनराज मल्ललाई हटाएर 76 कार्तिकमा 18 गते शेरचन र पन्तलाई नियुक्त गरेको थियो। नयाँ सत्ता समीकरणको भरमग्दुर प्रयास भइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीले अन्ततः वैशाख 27 गते संसदबाट विश्वासको मत लिने भएका छन्। सरकारले अहिलेसम्म माओवादी केन्द्रको समर्थन पाएकै छ। फेरि विपक्षी दलहरूबाट सरकार ढाल्ने प्रयत्न पनि भइरहेको छ। यो अवस्थामा प्रधानमन्त्री ओलीले एकाएक संसदबाट विश्वासको मत लिन किन खोजे त? सर्वोच्च अदालतको फागुन 23 गतेको फैसलाले एमाले र माओवादी पुरानै स्थितिमा फर्किएपछि विपक्षी दलले उति बेलै सरकार अल्पमतमा परेको दाबी गरेका थिए। विपक्षमा पुगेको माओवादी र प्रमुख प्रतिपक्षी काङ्ग्रेसले नयाँ सरकार बनाउन हरसम्भव प्रयत्न गरिरहेका छन्। त्यसो त पुस 5 गते प्रतिनिधि सभा विघटन गरेदेखि नै ओली एक्लिँदै गएका छन्। सत्तारूढ एमाले स्वयं विभाजनको संघारमा छ। सरकार जोगाउनलाई आफूसँग पर्याप्त संख्या नभएको अवस्थामा ओलीले माधव नेपाल सहित आफ्नै पार्टीका 27 सांसदलाई कारबाहीको प्रक्रियामा राखेका छन्। यो स्थितिमा ओलीले आइतबारको मन्त्री परिषद बैठकबाट संसदमा विश्वासको मत लिने निर्णय किन लिए? अहिले यो प्रश्न टटकारो बनेको छ। 121 सांसद रहेको एमालेको सबै मत ओलीलाई प्राप्त भए पनि बहुमतका लागि अन्य कुनै दलको समर्थन अनिवार्य छ। तर झट्ट हेर्दा ओलीले लिएको निर्णय त्यति सहज देखिन्न। किनभने एमालेकै असन्तुष्ट पक्ष नेपाल समूहका 3 दर्जन सांसदलाई कारबाहीको चेतावनी दिइसकेकाले त्यसको असर विश्वासको मतमा देखिन सक्छ। अर्कोतिर ओलीलाई हटाउन संसदका सबैजसो दल एकमत जस्तै छन्। जनता समाजवादी पार्टी ओलीलाई सघाउने कि नसघाउने भन्ने विवादले फुट नजिक छ। ओलीले जसपाका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो पक्षको सहयोग पाउने आश गरेका छन्। त्यस खेमासँग करिब 16 सांसद छन्। एमालेको पुरै र जसपा ठाकुर खेमाको साथ पाए सरकार मुस्किलले जोगिन्छ। किनभने 136 सांसद
सरकार टिकाउन चाहिन्छ। जसपाले बहुमतले निर्णय गरे ठाकुर पक्ष अल्पमतमा पर्ने अवस्था छ। त्यसैले जसपाको साथ ओलीका लागि ठुलो जोखिम हो। अर्कोतर्फ प्रधानमन्त्री ओलीको पक्षमा विश्वासको मत प्राप्त नभएमा नयाँ सरकार बन्नका लागि काङ्ग्रेस, माओवादी र जसपा सँगै एक ठाउँमा उभिनु पर्ने हुन्छ। त्यो सम्भावना पनि न्यून छ, किनभने जसपा एक हुन कठिन छ। त्यो अवस्थामा नयाँ सरकार बन्दैन र ओली फेरि ठुलो दलको हैसियतमा अल्पमतको सरकारको प्रधानमन्त्री बन्न सक्छन्। अल्पमतको सरकारले 30 दिनभित्र संसदबाट बहुमतको विश्वास पाउन नसके विधिवत रूपमा संसद विघटन गरी मध्यावधि चुनाव घोषणा गर्न बाटो खुल्नेछ। त्यसैले ओलीको रणनीति सके संसदबाट समर्थन लिने, नसके अल्पमतको सरकारै सही। आफ्नै नेतृत्वमा मध्यावधि निर्वाचनमा जाने देखिन्छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। लुम्बिनी प्रदेशमा 2 जना मन्त्री थपिएका छन्। कल्पना पाण्डेले शिक्षा मन्त्री र सुमन शर्मा रायमाझीले भौतिक पूर्वाधार राज्यमन्त्रीको जिम्मेवारी पाएका हुन्। मन्त्री पाण्डेलाई प्रदेश प्रमुख धर्मनाथ यादव र राज्यमन्त्री रायमाझीलाई मुख्यमन्त्री शङ्कर पोखरेलले शपथ गराए। वैशाख 6 गते विस्तार गरिएको मन्त्रीमण्डलमा पनि उनीहरू तिनै मन्त्रालयमा थिए। आइतबार शपथ गरेका 2 सहित जसपाका 4 जना मन्त्री प्रदेशसभा सदस्यबाट निलम्बनमा परेका छन्। यद्यपि जसपा अध्यक्ष महन्त ठाकुर पक्षले उक्त निर्णय गलत भन्दै कार्यान्वयनमा नलैजान निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। उनीहरू 4 जनाले सर्वोच्च अदालतमा कानुनी उपचारको लागि निवेदन समेत दर्ता गरेका छन्। 7 सदस्यीय मन्त्रीमण्डलमा हाल मुख्यमन्त्री सहित एमालेका 3 र जसपाका राज्यमन्त्री सहित 4 जना पुगेका छन्। यसबीच विपक्षी गठबन्धनले भने सरकार गठन नै असंवैधानिक भन्दै राजनीतिक र कानुनी लडाईँ जारी राख्ने बताएको छ। सरकारले आज राति 12 बजेदेखि वैशाख मसान्तसम्म सम्पूर्ण नियमित आन्तरिक हवाई उडान स्थगित गर्ने निर्णय गरेको छ। वैशाख 23 गते राति 12 बजेदेखि वैशाख मसान्तसम्म सबै अन्तर्राष्ट्रिय हवाई उडान स्थगित गरिनेछ। यसबीचमा नेपाल वायु सेवा निगम र भारतको एयर इन्डियाले 2 मुलुकका नागरिकहरू मात्रै बोक्ने गरी सातामा 2 वटा मात्रै उडान गर्नेछन्। 6 मेदेखि राति 12 बजेदेखि 14 मेसम्म चाहिँ इन्टरनेसनल फ्लाइटलाई सस्पेन्ड गरिएको छ। त्यसमा बाहेक चाहिँ अब त्यो बिचमा कुनै चार्टर फ्लाइट, इभ्याकुएसन फ्लाइटहरू गर्न पर्यो भने प्री पर्मिसन लिएर त्यसलाई चाहिँ गर्न पाइन्छ भनेर एउटा निर्णय भएको छ। तर यसमा पनि साउथ अफ्रिका र ब्राजिल र इन्डियालाई चाहिँ अहिलेलाई चाहिँ अब यो महामारीको चाहिँ आक्रान्त मुलुकको रूपमा लिएर त्यसमा चाहिँ त्यहाँबाट चाहिँ चार्टर फ्लाइटहरू अहिलेलाई चाहिँ नगराउने कि भन्ने एउटा सोच छ। यद्यपि इन्डियाको केसमा चाहिँ फेरि छलफल भइरहेछ भने ब्राजिल र साउथ अफ्रिकाको केसमा चाहिँ नदिने भन्ने निर्णय भएको छ। एयर बबल प्रणालीमा भारतबाट आउने यात्रुले पर्यटन मन्त्रालयले तोकेका होटलमा 10 दिन क्वारेन्टिन बस्नुपर्ने र स्वास्थ्य मापदण्डको पालना गर्नुपर्नेछ। यात्रुले स्वास्थ्य मापदण्ड पालना नगरेको र क्वारेन्टिनमा नबसेको पाइए संक्रामक रोग ऐन 2020 बमोजिम कारबाहीको लागि सिफारिस हुने भनिएको छ। कुनै पनि उडानमा PCR पोजिटिभ भएका यात्रुलाई बोर्डिङ पास दिई यात्रा गराएमा सो उडानका सबै यात्रुको क्वारेन्टिन खर्च सम्बन्धित एयरलाइन्सले बिहोर्नुपर्ने निर्णय सरकारले गरेको छ। यसबीचमा हुने चार्टर र उद्धार उडान मार्फत विदेशबाट जाने यात्रुहरूको बारकोड र फोटो सहितको PCR रिपोर्ट अनिवार्य गरिएको छ। संक्रमितको संख्या बढ्न थालेपछि काठमाडौँ उपत्यकामा पनि निषेधाज्ञा जारी गरिएको छ। मानवीय आवतजावत नियन्त्रण गर्न लगाइएको निषेधाज्ञाको उपत्यकामा पूर्ण पालना भने भएको छैन। आखिर दैनिक संक्रमितको संख्या बढिरहँदा समेत कोरोनाको डर र प्रशासनको आदेश नमानी सडकमा हुइकिनेहरू को हुन् त? वैशाख 16 गते बिहानदेखि काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरिएको थियो। निषेधाज्ञाको भोलिपल्ट अर्थात् शुक्रबार काठमाडौँ जिल्लामा मात्रै 2900 जना कोरोना संक्रमित थपिएका थिए। त्यस यता संक्रमितको संख्या बढेको बढै छ। सोमबार मात्रै त्यो संख्या बढेर 3700 जना थपिएका छन्। तर पनि काठमाडौँका सडकहरूमा निजी सवारी साधनको चाप नियन्त्रण हुन नसकेको तथ्याङ्कले देखाउँछ। कोरोना संक्रमितको संख्या घटोस् भनेर गरिएको निषेधाज्ञामा प्रहरीले हरेक दिन जसो अत्यावश्यक बाहेकका काममा हिँडेको भन्दै 1500 वटासम्म सवारी नियन्त्रणमा लिएको छ। काम विषयले निस्किन्छ, तर सरकारले चाहिँ ती काममा चाहिँ ननिस्किनु भनेको छ। जस्तै सरकारी कार्यालय, ब्याङ्क र स्वास्थ्य एयरलाइन्स खुलेको छ नि,
अथवा मरिमुराउ यस्तो अप्ठ्यारो पर्दा हस्पिटल जाँदा निस्किने भयो, त्योभन्दा बाहेक अन्य काममा ननिस्किनु भनेको सरकारले। तर त्योभन्दा बाहेकका अन्य काममा पनि निस्किरहेको अवस्थाहरू चाहिँ छ। वित्तीय संस्था, सरकारी कार्यालय, आन्तरिक उडान लगायतलाई खोल्ने अनुमति दिँदा सडकमा सवारी चाप बढेको प्रशासनको दाबी छ। तैपनि सडकमा प्रहरीलाई अनेक बहाना बनाएर विवाह अथवा जमघटका नाममा कोरोना सङ्कटको बेवास्ता गर्ने, त्यो पनि महँगा गाडी चढ्नेहरू धेरै देखिएका छन्। तर अब आन्तरिक उडान रोकिने भएपछि पनि सवारी चाप फात्तै घट्ने देखिन्न, किनभने आफ्नो सुरक्षाको प्रवाह नगरी निषेधाज्ञामा जबरजस्ती गर्नेहरूको सङ्ख्या कम छैन। संवेदनशील भएर एउटा जुन बुद्धिजीवी वर्ग छ, एउटा सम्भ्रान्त वर्ग छ, त्यसले पनि लिएको पाएका छैनौँ। उहाँहरूले पनि यो प्रहरीको लागि मात्रै यो गरेको निषेधाज्ञा पनि प्रहरी प्रशासनको लागि मात्रै हो। उहाँ यो वास्तवमा सर्वसाधारण जनताको सुरक्षाको लागि, सङ्क्रमण फैलनबाट सुरक्षाको लागि गरिएको भन्नेको प्रत्याभूति उहाँहरूले महसुस गरेको जस्तो मलाई लागेन। यसपटकको कोरोना विगतको भन्दा निकै जटिल छ। त्यसमाथि स्थिति यति भयावह हुँदैछ कि अस्पतालमा उपचार पाउनै मुस्किल बन्दै गएको छ। यस्तो अवस्थामा सडकमा खटिएका सुरक्षाकर्मीको आँखा छलेर अथवा बहाना बनाएर बाहिर हिँड्नु कानुनको उल्लङ्घन त हो नै, सङ्क्रमणलाई आफै निम्त्याउँदैछु भन्ने बुझेर घरमै बस्नु उचित हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ। महामारीका बीच पनि 27 मध्ये 22वटा वाणिज्य बैंकहरूले उल्लेख्य नाफा बढाएका छन्। राष्ट्र बैंकले कर्जा पुनर्तालिकीकरण गर्ने सुविधा दिएको कारण बैंकहरूको समग्र नाफा बढेको हो। यद्यपि विदेशी लगानी भएका 3 सहित 5 बैंकको भने घटेको छ। गत वर्षको चैतबाट सुरु भएको महामारीका कारण देश 4 महिना पूर्ण लकडाउनमा रह्यो। गत साउनबाट बिस्तारै खुलेको बजारमा केही कारोबार हुन पाए। अन्य क्षेत्र बिस्तारै तङ्ग्रिने अवस्थामा प्रयास गरिरहेका बेला बैंकहरूले भने महामारीका बीच पनि अघिल्लो वर्षभन्दा 5.5 अर्ब बढी नाफा कमाएका छन्। गत वर्ष 45 अर्ब 24 करोड नाफा कमाएका बैंकहरूले यो वर्षको सोही अवधिमा यस्तो नाफा 12.14% बढाउँदै 50 अर्ब 74 करोड पुर्याएका छन्। देशमा सञ्चालित 27वटा वाणिज्य बैंक मध्ये 22वटाले नाफा बढाएका छन् भने 5वटाको नाफा गत वर्षको तुलनामा घटेको छ। बैंकहरूले यस आर्थिक वर्षको 9 महिनामा मात्रै 6 खर्ब 68 अर्ब बराबरको कर्जा लगानी गरेका छन्। गत वर्षको तुलनामा यस्तो लगानी 24%ले बढेको छ। त्यस्तै गत वर्ष खराब कर्जाका लागि 10 अर्ब बराबरको सुरक्षण बापत राखेका बैंकहरूले यो वर्षको सोही अवधिमा जम्मा 1 अर्ब 12 करोड मात्रै छुट्याउनु परेको छ। यसरी कर्जा विस्तारसँगै प्रोभिजनिङ गरेर राख्नुपर्ने रकम समेत घटेकाले बैंकहरूको नाफा बढेको हो। 9 महिनाको बीचमा 668 अरबको कर्जाको वृद्धि दर, तर बैंकहरूको प्रोभिजन चाहिँ 1 अर्ब 12 करोड मात्रै छ। 1% न्यूनतम प्रोभिजन के गर्नुपर्छ बैंकले भन्दा 1% गर्नुपर्छ। त्यो भनेको 6 अर्ब 68 करोड हुन्थ्यो। त्यो नगरेर 1 अर्ब 12 करोड अथवा 1 अर्ब 20 करोडको हाराहारी मात्रै छ भन्ने भन्नुको मतलब चाहिँ के हो भन्दा बैंकहरूको गत वर्ष गरेको प्रोभिजनहरू चाहिँ अहिले राइट ब्याक भएको छ। लोन लस प्रोभिजनहरू चाहिँ मूलतः लोन रिकभरी भएको कारणले गर्दाखेरि यो यहाँले चाहिँ खुद नाफा वृद्धि दर देख्नुहुन्छ, तर सञ्चालन नाफा चाहिँ 0.12% मात्रै वृद्धि भएको छ। 27वटा बैंक मध्ये कुमारी बैंकले सबैभन्दा उच्च अर्थात् 83% नाफा वृद्धि गरेको छ। यस्तै नाफा उच्च हुनेमा नेपाल, बङ्गलादेश, सिद्धार्थ, प्राइम र प्रभु बैंक पनि छन्। रकमका आधारमा सबैभन्दा बढी नाफा कमाउने भने नोबेल बैंक हो, जसले यो वर्षको 9 महिनामा सबै खर्च घटाएर 3 अर्ब 67 करोड बचाएको छ, जुन गत वर्षको सोही समयको तुलनामा 16.5%ले माथि हो। तर विदेशी लगानी रहेका एभरेस्ट, नेपाल एसबिआई र नेपाल स्ट्यान्डर्ड चार्टर सहित 5वटाको नाफामा भने गिरावट आएको छ। राष्ट्र बैंकका केही सहुलियतपूर्ण नीतिको लाभ बैंकले पाएको जानकारहरूको भनाइ छ। यो हाम्रो उपभोगमा कमी आएको चाहिँ छैन र अन्तर्राष्ट्रिय व्यापार र आन्तरिक व्यापारको अवस्था राम्रो रहेको परिणामस्वरूप हाम्रा ब्याङ्कहरूको चाहिँ नाफा अघिल्लो वर्षभन्दा राम्रो चाहिँ रहेको चाहिँ छ। तर कर्जा पुनर्संरचनाको कारणले यो चाहिँ जुन स्केलमा यो नाफा बढेको छ त्यसप्रति हामी सबै चाहिँ सावधान हुनुपर्ने, सावधानी अवलम्बन गर्नुपर्ने देखिन्छ।
यस बीचमा केही बैंकले सञ्चालन खर्च कटौती गरेका छन्। कतिपयले महामारीका बेला जनशक्ति घटाएर पनि खर्च जोगाएका छन्। तर खराब कर्जाको सुरक्षण बापत छुट्याउने पर्ने रकमको प्रभाव नाफामा देखिएकाले आगामी वर्ष राष्ट्र बैंकले त्यो सुविधा नदिए अहिलेको वृद्धि दिगो नरहन सक्छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। कोरोना महामारीको दोस्रो लहरपछि बजार अनुगमन प्रभावकारी नहुँदा दैनिक उपभोग्य वस्तुमा फेरि मूल्य वृद्धि भएको छ। दैनिक उपभोग्य वस्तुमा भएको मूल्य वृद्धिले निम्न र मध्यम वर्गीय उपभोक्ता मारमा परेका छन्। एक महिना अघि 65 रुपियाँ किलो पाइने सेतो केराउको मूल्य अहिले 140 रुपियाँसम्म पुगेको छ। यस्तै 80 रुपियाँको हरियो केराउ अहिले 150 सम्म पुगेको छ। थोक व्यापारी भने भारतबाट आयात प्रभावित हुँदा मूल्य बढेको बताउँछन्। केराउ जस्तै खाने तेलको मूल्य प्रति लिटर 160 रुपियाँबाट 240 रुपियाँसम्म पुगेको छ। दाल, चामल, चनामा पनि गएको चैतको तुलनामा प्रति किलो 5 देखि 20 रुपियाँसम्म मूल्य बढाइएको छ। तेलहरूको त भाउ कुरै नगरौँ, तेल त कसैले किन्नै सक्दैन। 2400 रुपियाँ प्याकेटको बढिरहेछ अहिले, 2400 रुपियाँ उसको प्याकेटको त्यस्तो भइरहेछ। अहिले त झन् हाहाकारी मचिने बेला झन् राहत दिने ठाउँमा हैन, झन् अहिले यस्तरी महामारी बढिरहेको अवस्थामा सस्तो मिलाउने ठाउँमा झन् खाद्यान्नहरू एकदम बढ्दै गइरहेछ। कसरी बाँच्ने हो त्यो पनि थाहा छैन। महामारीको मौका छोपी बिना कारण मूल्य बढाउने व्यापारीलाई कारबाही गर्ने मुख्य जिम्मेवारी उद्योग मन्त्रालय मातहतको वाणिज्य विभागको हो। तर विभागले बजारमा सार्थक हस्तक्षेप गर्न सकेको छैन र बजारले बिस्तारै नतिजाहरू पनि हिँड्दैछ। हाम्रो हस्तक्षेपले धेरै कुराहरू नियन्त्रण पनि भइरहेका छन् र हजुरले भन्नुभयो जस्तो पछिल्लो चरणमा निषेधाज्ञाकै मुखमा चरणमा भन्दा पनि विगत महिनादेखि नै केही वस्तुहरूको मूल्य वृद्धि चाहिँ हुँदै आएको र त्यसलाई नियन्त्रण गर्न हामी पहल गरिरहेका छौँ। तथापि वाणिज्य विभागको एकल प्रयासले मात्रै मूल्य नियन्त्रण लगायत बजारलाई स्वच्छ गर्ने काम चाहिँ एकल प्रयास गर्न मात्रै काफी चाहिँ हुँदैन। महामारीका बेला मूल्य वृद्धि होइन, सरकारी संस्थानहरूबाट राहतको खाँचो छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनी, दुग्ध विकास संस्थान, साल ट्रेडिङ कर्पोरेसन जस्ता संस्थानको परिचालन नगर्दा पनि बजारमा नाफाखोर हाबी भएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिलसेनाका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, महामारी नियन्त्रणमा स्थानीय तहले किन सक्रियता नदेखाएका होलान्? ए, स्रोत साधनको अभाव, बी, कमजोर इच्छाशक्ति र सी, केन्द्र र प्रदेशको असहयोग। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, स्रोत साधनको अभावमा 17%, बी, कमजोर इच्छाशक्तिमा 53% र सी, केन्द्र र प्रदेशको असहयोगमा 30% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, महामारीको मौका छोपी अत्यावश्यक सामग्रीको मूल्य बढाउनुलाई के भन्नुहुन्छ? ए, नियामकको कमजोरी, बी, मानवीयताको खडेरी र सी, उपभोक्ता पनि त्यस्तै। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सोलुखुम्बुमा सोधेका छौँ, राजनीतिक दलले समयमा महाधिवेशन गर्ने कुरालाई किन प्राथमिकतामा नराखेका होलान्? जनताको आवाज। निर्वाचनमा महाधिवेशनमा निर्वाचित हुन सकिन्छ कि सकिँदैन भन्ने चिन्ता र चासोले सांगठनिक तलसम्म सांगठनिक पद्धतिहरूलाई चाहिँ कब्जा नगरिकन चाहिँ महाधिवेशन गर्न हुँदैन भन्ने मानसिकताका कारणले पनि समयमा चाहिँ महाधिवेशन गर्न सकिरहेका छैनन्। आफ्नो वर्चस्व नहुन सक्छ र अन्य अरूहरू आउन सक्छन् भनेर चाहिँ उहाँहरूले चाहिँ आफ्नो जुन कुर्सीको लुसा चुडीमा चाहिँ उहाँहरूले समयमा अधिवेशन गराउन नसक्नु भएको हो। मूल नेतृत्वमा भएका नेतृत्वहरूले समयमा अधिवेशन महाधिवेशन गरिदियो भनेदेखि चाहिँ त राजनीतिक निकास निस्किन्छ र निकासले एउटा गति पाउँछ भन्ने हाम्रो अपेक्षा हो। तर भइराखेको छैन। यो नहुनुमा चाहिँ त मुख्य लिडरहरूको नै दोष देख्छु म चाहिँ। पद पैसाको चाहिँ लागि यो छिटो महाधिवेशन नगरेको हो जस्तो लाग्छ। आफू सधैँभरि पदमा टिकिरहँ अथवा आफ्नो चाहिँ लिगेसी कायम राखौँ, के अरे आफ्ना पुस्ता, आफ्ना परिवार, आफ्नै वरिपरिका मान्छेहरूलाई चाहिँ कसरी ल्याउन सकिन्छ र आफू चाहिँ कसरी त्यो पदमा चाहिँ त्यो बस्न सकिरहन्छ भन्ने हिसाबले उनीहरू त्यो डिजाइनमा महाधिवेशन सारेर आफ्नो अनुकूल बनाउन चाहन्छन्। आफ्ना स्वार्थीको निम्ति मात्रै उहाँहरूले चाहिँ अरूको कुरा नसुनेर त्यस्तो गरेको जस्तो मलाई लाग्छ।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विराटनगर सिटी एफसीले एफसी चितवनलाई 2-0 गोल अन्तरले पराजित गर्दै नेपाल सुपर लिग फुटबलमा दोस्रो जित निकालेको छ। त्रिपुरेश्वरस्थित 10 रङ्गशालामा विराटनगरलाई जित दिलाउन पेद्रो जाभियर मान्जी र सन्तोष तामाङले 1-1 गोल गरे। चितवन विरुद्ध विराटनगरले सुरुवातबाटै आक्रामक खेल पस्किएको थियो, तर पहिलो हाफ गोलरहित बराबरीमा रोकियो। खेलको 16औं मिनेटमा सुनिल बलको कर्नरमा विराटनगरका उर्लिच सेविकको हेडरले पोस्टको दिशा लिन सकेन। 20औं मिनेटमा चितवनका जर्ज प्रिन्स कार्कीको सशक्त फ्रीकिक विराटनगरका गोलकिपर किशोर गिरीले पञ्च गर्दै गोलको खतरा टारेका थिए। 23औं मिनेटमा विराटनगरका स्ट्राइकर पेद्रो जाभियर मान्जीको क्रस बलमा सुनिल बलको वान टच प्रहार पोस्टमाथिबाट बाहिरिएको थियो भने 36औं मिनेटमा एडिलाजा सोमिडोको हेडरले पोस्टको दिशा लिन सकेन। 61औं मिनेटमा पेद्रोले सुनौलो अवसर गुमाए। 58औं मिनेटमा सन्तोष तामाङले पेनाल्टी क्षेत्रबाट प्रहार गरेको बल चितवनका गोलकिपर विशाल सुनारले उत्कृष्ट बचाउ गरे। खेलको 73औं मिनेटमा पेद्रो मान्जीले गोल गर्दै विराटनगरलाई अग्रता दिलाए। सुनिल बलको फ्रीकिकमा डिबक्सभित्र रहेका पेद्रोले उत्कृष्ट गोल गरेका थिए। 74औं मिनेटमा जर्ज प्रिन्स कार्कीको प्रहार पोस्टको नजिकबाट बाहिरिँदा चितवन बराबरी गोल गर्नबाट चुक्यो भने 81औं मिनेटमा मनिष थापाले डिबक्स बाहिरबाट प्रहार गरेको सशक्त प्रहार पनि पोस्टको नजिकैबाट बाहिरियो। त्यसपछि खेलको 89औं मिनेटमा सन्तोष तामाङले 20 यार्डबाट उत्कृष्ट गोल गर्दै विराटनगरलाई 2-0 को जित दिलाए। जितसँगै विराटनगर 4 खेलमा 7 अङ्क जोड्दै लिगको शीर्ष स्थानमा उक्लिएको छ। चितवन 4 खेलबाट 2 अङ्क जोडेर उछालमा छ। कान्तिपुर खेलकुद समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।